नमस्कार। इमेज न्यूज एफएम 103.6 को दैनिक कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपाली तपाईले इमेज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। यो कार्यक्रम बिहान पौने 9 देखि हामी सुरु गर्छौं र 9:30 सम्म यो कार्यक्रमलाई अगाडि बढाउँछौं र यही कार्यक्रम तपाईले भोलि बिहान 4:45 पछि अर्थात पौने 5 मा सुन्न सक्नुहुन्छ। त्यो पुनः प्रसारण हुनेछ। कार्यक्रममा हामीले विशेष गरी मुलुकका कुरा गर्छौं। हाम्रो एउटै विश्वास छ, मुलुकमा कानून नभएकै कारण तपाई हामीले दुःख पाएका छौं र एउटै विश्वास छ कि कानून बलियो भयो भने मुलुक र तपाई हामी समृद्ध हुन्छौं। कानूनको रिक्तता अथवा कानूनको कमजोरीका कारण मुलुकले दुःख पाउने हो, नागरिकले शास्ति बिहोर्ने हो। कानूनलाई कमजोर बनाएर दुनु सोझ्याउनेहरू यो मुलुकमा सदियौंदेखि सक्रिय भए। त्यो सक्रियता गणतन्त्रसम्म पनि जीवित रह्यो। यसकारणले हामी कानून बलियो बनाउनुपर्छ भन्ने हेतु यो कार्यक्रमलाई अगाडि बढाइराखेका छौं। मुलुकको राजनीति र सरकार नागरिकका आँखै अगाडि नाङ्गिएको छ र उसले शरम बेचेको छ, लाज बेचेको छ, लाज पचाएको छ। यसकारण मुलुकको राजनीतिलाई जे गर्न पनि छोड्छ र तपाई हामी उसले गरेका जे जस्ता क्रियाकलापलाई बडो नरम ढंगबाट हेर्न देख्न विवश भइराखेका छौं र मनन पनि गरिराखेका छौं। यो चाहिँ तपाई हाम्रो जिन्दगीको सबैभन्दा ठूलो दुर्भाग्य हो। यही दुर्भाग्यलाई चिर्ने प्रयत्न कार्यक्रमका माध्यमबाट गर्ने प्रयास हामीले गरिराखेका छौं। कार्यक्रममा हामीले तपाई श्रोता मित्रलाई आमन्त्रण गर्ने गर्छौं। 40065323 र 40065324 मा तपाईले फोन गर्न सक्नुहुन्छ। आज दुईवटै टेलिफोन नम्बरहरू बिग्रिएका छन्, जसका कारण तपाईको आवाजलाई हामी समेट्न सक्ने छैनौं। बीचमा संयोगवश टेलिफोन बन्यो र तपाईसँग कुराकानी गर्ने अवसर जुट्यो भने त्यो हाम्रा लागि सौभाग्य हुनेछ। हामी तपाईका आवाजलाई मुखर गर्न पछाडी पर्ने छैनौं, तपाईका आवाज समेट्नेछौं। अहिलेसम्मका लागि दुईवटै टेलिफोन 40065323 र 40065324 बिग्रिएका छन्। तपाईसँग कुराकानी गर्न आज हामी असमर्थ भएका छौं। तर फेरि पनि यो कार्यक्रममा हामी तपाईकै कुरा गर्नेछौं। तपाई नागरिक आर्थिक रूपले केही सम्पन्न हुनुहोला, तपाई नागरिक आर्थिक रूपले केही दुर्बल हुनुहोला, तर यो मुलुकको समान शास्ति भोग्दै गरेको तपाई एउटा नागरिक हुनुहुन्छ, जसले नागरिकका सम्पूर्ण अवयवहरू, सम्पूर्ण अधिकार र सम्पूर्ण सम्बन्धहरू त्यागेर विकृतिहरूलाई ठूलो ठूलो हेर्न विवश हुनुहुन्छ। तपाई हामीले याद गर्नुपर्ने कुरा के हो भने कसैसँग पैतृक सम्पत्ति छ र ऊ यस कारणले धनी छ भने पनि ऊ प्रताडित छ। कसैसँग सम्पत्ति छैन, ऊ यस कारणले आर्थिक रूपमा धनी छ, गरिब छ, यस कारणले ऊ पनि प्रताडित छ राज्यबाट। र कसैसँग धन प्रशस्त छ, उसले यो मुलुकको कानून मिचेको छ, कानूनलाई धज्जी उडाएर उसले पैसा कमाएको छ। यस कारणले पनि ऊ उन्मत्त हाँसो हाँसिराखेको छ। तर फेरि पनि ऊ कुनै न कुनै किसिमबाट पीडित छ। तर उसले अकुत पैसा कमाएका भरमा उसले त्यो पीडालाई महसुस गर्न सक्दैन। जसले अन्याय गर्छ, जसले नराम्रो काम गरेर बलजफ्ती पैसा बटुल्न थाल्छ, त्यसले अरू धेरै कष्टहरूलाई मिच्न पल्किन्छ। नियम मिच्न पल्केपछि अरू पीडाहरूलाई ऊ सामान्य ठान्छ। फरक यति हो, हामी तीन थरी नागरिक, एउटा असाध्यै गरिब नागरिक, एउटा काकतालीले भनौँ एउटा गरी खान पुग्ने, दुई छाक खान पुग्ने नागरिक, त्यसलाई धनी भने पनि भो, एउटा असाध्यै धनी जसले कानून मिचेर पैसा कमाएको छ। यी तीनैले भोग्ने कुनै न कुनैका कष्ट, देशले दिएका कष्ट, कानूनले दिएका कष्ट एउटै हुन्छन्। तर दुईवटा नागरिक ती कष्टबाट असाध्यै पीडित हुन्छन्। एउटा जसले कानून मिचेर पैसा कमाउँछ, उससँग पनि कष्टहरू हुन्छन्, तर उसले ती कष्टहरूलाई फेरि उदण्डतापूर्वक मिचिदिन सक्छ र ऊ अट्टहास गर्न सक्छ।
यो स्थितिलाई चिर्नका लागि तपाईँ हामीले कम्मर कसनुपर्छ। सम्भवतः तपाईँ हामी यो मुलुक यो माटोमा जन्म्यौँ, यसकारण हामी संसारको सबैभन्दा भाग्यमानी नागरिक हौँ र यस कारणले पनि तपाईँ हामी संसारका त्यस्ता अभागी नागरिक हौँ जुन देशमा तपाईँ हामी जन्म्यौँ यो देशका शासकहरू कहिल्यै सुध्रिएनन्। एउटा नागरिकका आँखा अगाडिको कानुनलाई नाङ्गे झार बनाएर एउटा चप्पल पड्काउँदै हिँडेको व्यक्ति शासक बन्दियो र ऊ खरबौँ रुपियाँ कमाउनुहोस् सफल भयो र उसका हरेक हरकतहरूलाई तपाईँ हामीले सहन बाध्य भयौँ। यसकारणले हामी संसारकै सबैभन्दा अभागी नागरिक हौँ। माटो, पानी अथवा भूभाग अथवा वन जङ्गल यी सबै सौन्दर्यताले मान्छेलाई त्यति बेला सुख र शान्ति अथवा त्यति बेला आनन्द दिन्छ जति बेला तपाईँ कानुनी राज्यको नागरिक हुनुहुन्छ। जति बेला तपाईँलाई कसैले अन्याय गर्छ भने तपाईँ अदालतको ढोका ढकढक्याउनुहुन्छ, तपाईँले न्याय पाउनुहुन्छ। तपाईँका आँखा अगाडि कोही अर्को उदण्ड व्यक्तिले तपाईँले भन्दा बढी अधिकार उपयोग गरिराखेको राज्यले थाहा पाउँछ, उसलाई कारबाही गर्छ र तपाईँलाई पनि अधिकार समान ढङ्गले दिन्छ। अनि त्यसपछि तपाईँमा आनन्द चुलिएर आउँछ। अर्थात् तपाईँ राज्यको सन्तान हो, राज्य तपाईँको अभिभावक हो, राज्यले तपाईँलाई हरेक सुख दुःखमा साथ दिन्छ, हाँस्दा पनि साथ दिन्छ, रुँदा पनि साथ दिन्छ, मर्दा पनि साथ दिन्छ। यसकारण तपाईँ यो राज्यको असल नागरिक हो र यो राज्य असल हो तपाईँका लागि। हामी कहाँ यी कुराहरू कल्पनाका मात्रै भए। अझै पनि 3 करोड नागरिक हामी पुग्न सकेका छैनौँ। राज्यले चाहने हो भने 3 करोड नागरिकलाई पैसा मात्रै बाँडे पनि पुग्छ यदि सफल देश हुने हो भने। 3 करोड भनेको अन्य मुलुकका लागि यो सामान्य एउटा गाउँको जनसङ्ख्या हो। भारतकै लागि पनि एउटा कुनै प्रान्तमा भन्दा कम नागरिक छौँ हामी। यदि यो मुलुकको सम्पदालाई प्रयोग गरेर अथवा यो मुलुकको विकास र समृद्धिलाई प्रयोग गरेर नागरिकलाई धनी बनाउने हो भने तपाईँ हामी अरब अथवा खाडीमा गएर काम गर्नुपर्ने आवश्यकतै छैन। उताका मान्छेहरू यता आएर काम गर्छन् अथवा अहिले खाडी मुलुकका विभिन्न देशका युवाहरू नागरिकहरू गएर श्रम गरिराखेका छन्। अन्य देशका नागरिक नेपालमा आएर श्रम गर्ने, दुःख गर्ने, काम गर्ने, जागिरी खाने दिनहरू आउन सक्थे। राज्य बलियो भइदिएको भइदिएन। राज्य बलियो नभएपछि नागरिक पनि कमजोर हुन्छन्। राज्यसँग अनुशासन नभएपछि नागरिकसँग पनि अनुशासन हुँदैन। हामी अनुशासनहीन भएर गरिब भएर बाँचिराखेका छौँ। यसलाई तोड्न तपाईँ हामी जागरुक हुनैपर्छ। तपाईँलाई यसो बाटो हिँड्न भ्याउनुहुन्छ, पैदल पनि हिँड्नुहुन्छ भने तपाईँ याद गर्नुहोस्, एउटा किशोर माग्दै गरेको हुन्छ, एउटा बालक माग्दै गरेको हुन्छ, एउटा वृद्ध माग्दै गरेको हुन्छ। यी माग्नेहरूको काठमाडौँ उपत्यकाभित्रको सङ्ख्या तपाईँले टोटल गर्नु 1000 पनि नाग्दैन होला सम्भवतः। राज्यसँग आँट हुने हो भने अब म माग्नेहरूलाई निर्मूल गर्छु, माग्नेहरूको नियतिलाई निर्मूल गर्छु, त्यो दुःखलाई हटाइदिन्छु। सडकमा बसेर यो राज्यमा माग्न सुहाउँदैन, सबै नागरिकले काम गर्नुपर्छ र कामको प्रत्याभूति राज्यले गर्छ भन्ने हो भने राज्यका लागि ठुलो विषय नै होइन। तर दुर्भाग्य माग्दै गरेका 1000 नाग्दै नगरेका जनसङ्ख्या अथवा आफ्ना नागरिकलाई माग्न मात्र राज्यले उद्धत गराउँछ। कारण गरिबहरू चाहिन्छ सरकार चलाउनका लागि भन्ने ठान्छन् हाम्रा शासकहरू। तपाईँ हामी नागरिक पनि हामीले भिन्न चेत राख्न सक्यौँ कि सकेनौँ। जो तपाईँहरूसँग गाडी छ, जो तपाईँहरू धनीमानी हुनुहुन्छ, तपाईँहरू कति पैदल हिँड्नुहुन्छ होला र कति जिन्दगी बुझ्नुहुन्छ होला, ख्याल गर्नुहोस्। हप्तामा 1 दिन अथवा हप्तामा 2 दिन अथवा दिनमा 3 घण्टा 4 घण्टा तपाईँ एक्सर्साइज गर्नका लागि, योगा गर्नका लागि होइन, समाज बुझ्नका लागि गाडी थन्क्याएर कतै डुल्नुहोस् अथवा काममा हिँड्नुहोस्। देश त्यति बेला बुझिन्छ, देश त्यति बेला थाहा हुन्छ, समाज त्यति बेला थाहा हुन्छ, अनि जीवन पनि त्यति बेला थाहा हुन्छ। तपाईँ कस्तो देशको नागरिक हो, तपाईँ कस्तो देशमा कति करोडको गाडी चढ्दै हुनुहुन्छ, यो देशका नागरिक कस्ता छन्, तपाईँले गाडी चलाउँदै गरेको बाटोको अवस्था कस्तो छ, सडकमा ट्राफिकहरू कसरी उभिएका छन्, अथवा यो मुलुकको कानुन सडकमा कसरी मर्दै गरेको छ, यी सबै कुरा ज्ञान राख्न नसक्ने नागरिक असल नागरिक हुनै सक्दैन, असल पिता हुन सक्दैन, असल पति हुन सक्दैन, असल छोरा हुन सक्दैन, असल मान्छे हुन सक्दैन।
देशको माटो, देशको सुगन्ध, देशको हावापानी नबुझेको मान्छे नागरिक हुनै सक्दैन। यसकारण तपाईँ जति सम्पन्न हुनुहोस् तपाईँले देश बुझ्नुपर्छ। र तपाईँ जति गरिब हुनुहोस्, हरिकाङ्गाल नै हुनुहोस्, तपाईँले पनि देश बुझ्नुपर्छ। आफ्नो गरिबीको झोला बोकेर रोइकराई गर्ने मात्रै होइन, मेरो देश कस्तो छ तपाईँले बुझ्न सक्नुपर्छ र त्यसका प्रति, तपाईँको गरिबीका प्रति तपाईँले अनि सङ्घर्ष गर्ने हो। हामी कहाँ यी नागरिकका तर्फबाट पनि यी कुरा कहिल्यै पनि भएनन्। यो हुनुको कारण करोडौँको गाडी चढ्दै गरेको मान्छे पैसाले धनी छ तर चिन्तनले गरिब छ, र पैसैले गरिब भएको मान्छे सडकमा छ, ऊ पैसाले त गरिब छँदैछ, फेरि चिन्तनले पनि गरिब छ। यसकारण देश गरिबहरूको झुण्ड बनेको छ। शासन सत्तामा पुग्ने त ऊ गरिबीको चिन्तनको भारी बोकेर सिंहदरबार पुग्छ र उसलाई यो देश लुट्नका लागि भ्याइ नभ्याइ हुन्छ। ऊ देश लुटी मात्र रहन्छ। देश लुट्नका लागि देश कहीँ पनि बनेका होइनन्, देश बनाउनका लागि हो। हाम्रा शासकहरूले यो बुझेनन् र तपाईँ हामीले पनि यो बुझाउन सकेनौँ कि देश धनी भइदियो भने, राज्यले नागरिकका आधारभूत आवश्यकताको प्रत्याभूति गरिदियो भने पैसा केका लागि, किन कमाउने? मरिसकेपछि जल्दै गरेको शवमाथि उसले कमाएको पैसा कसैले पनि लगेको छैन। कुनै पनि परिवारले आफ्ना पिताका छातीभरि पैसाका मुठा बिटा बाँडिदिएर पितालाई अन्त्येष्टि गरिदिएको छैन। घरमै थन्क्याउँछन् छोराहरूले पैसा। यति मात्रै होइन, बाउले मरिमरि भ्रष्टाचार गर्छ, डराउँछ, तर्सिन्छ, कहाँनिर ज्यान मारिने यो थाहा छैन, गरिबको आँसुमा पौडी खेलेर धन कमाउँछ, अनेक गर्छ। ऊ त्यो दुःखमा बडो आनन्द लिने प्रयत्न गर्छ पैसाका लागि। अन्तत ऊ मर्छ, तर ऊ मरिसकेपछि त्यसकै छोराले उसलाई रत्तीभर सम्झिँदैन। हुँदा अहिले हामी कहाँ काजक्रिया गर्नु पनि हुँदैन। यो परम्परागत शैली हो भनिराखेका छौँ। त्यो सम्झने, त्यो आफ्नो पिता, आफ्ना माता अथवा आफन्तको पवित्र कर्मको सम्झना, उनीहरूको मृत्युपछिको पूजा, मृत्युपछिको उनीहरूप्रतिको सम्मान हो नि त, त्यो एउटा संस्कार। त्यो पनि गर्न छोडेका छौँ भनेपछि त्यही छोराले पछि त्यो बाउको सम्झना कहीँ कतै हुँदै गर्दैन। कहीँ कतै नागरिकतामा बाउ सम्झिनु पर्यो, कहीँ कतै कामकाजमा गर्नु पर्यो भने मात्रै उसको बाउको नाम आउनेछ। यसर्थले पैसा भविष्यलाई जोगाउनुपर्छ, भविष्यका लागि पैसा जो गर्नुपर्छ र हामी करोडपति हुनुपर्छ भन्ने चिन्तन खराब छ। यो कानुनै खराब छ। राज्यले यदि गणतन्त्रलाई अगाडि बढाउने हो भने दलहरूले मान्छेले पैसा जम्मा गर्ने, थुपार्न उद्यत गराउने कानुनलाई पहिला ध्वस्त गर्नुपर्छ। त्यसका लागि केही गर्न जरुरी नै छैन। राज्यले कम्तीमा पनि विद्यालयदेखि +2 सम्मको सम्पूर्ण शिक्षा, त्यो सामान्य धुलोमा बसेर पढ्ने शिक्षा होइन, अत्यन्तै आधुनिक सम्पूर्ण शिक्षा जिम्मा लिदियोस्। उपचारका लागि स्वास्थ्य बिमाको व्यवस्था गरोस् र सम्पूर्ण उपचारको जिम्मा राज्यले लिदियोस् र नागरिकलाई काममा पठाओस्। तराईमा बन्जर बनेका, पटपटी फुटेका खेतका गहरामा धान फलाउन लगाओस्। पहाडमा घाँस उम्रिएका बारीहरूमा मकै फलाउन लगाओस्। अथवा मान्छेलाई कर्मशील बनाओस् र यही मुलुकमा उब्रिएको अन्नपातले अन्य मुलुकमा हामी बेच्न सकौँ र अन्य मुलुकका मान्छे बाँच्न सकुन्। आफूसँग जे छ त्यही कामबाट सुरु गरे हुन्छ। जलविद्युतको विकासको कुरा पनि छ, गर्न सक्दा त्यो गरे पनि भयो। होइन, माटो खन्नका लागि पैसा चाहिँदैन, श्रम भए हुन्छ, परिश्रम भए हुन्छ, पसिना भए पुग्छ, कुटो कोदालो भए पुग्छ। कुटो कोदालो गाउँघरमै बन्छ, यति गरिदिए पुग्छ। धेरै ठुला सपना देखेर हुनै नसक्ने सम्भावनाका कुराहरूलाई सम्भावना भन्दै भाषण गरेर देशलाई अल्मलाउनु त्यो अर्को अपराध हो। देशमा यही अपराधले राज गरेको छ र हामी त्यही अपराधमा हेलिएका छौँ र त्यही अपराधबाट हामी बाँच्ने यो असफल प्रयत्न पनि गरिराखेका छौँ। हाम्रो मन मस्तिष्क दिन प्रतिदिन यसरी चिसिँदै गएको छ, यसरी कङ्क्रिट हुँदै गएको छ अथवा थुनिँदै गएको छ। त्यो कोमलता थुनिँदै गएको छ, बन्द हुँदै गएको छ। कारण के हो भने
जहीँ तहीँ अशान्ति छ, मनमा अशान्ति छ, घरमा अशान्ति छ, बजारमा अशान्ति छ, सरकारमा बस्नेहरूको कोहलोको अशान्ति उत्तिकै छ। यसकारण हामीमा अशान्त छ र हाम्रो मन पनि अशान्त भइसकेपछि मन कोमलताबाट ढुङ्गातिर उन्मुख भइराखेको छ अथवा त्यतातिर परिवर्तन भएको छ। हामीलाई कसैको दुःखले छुँदैन, हामीलाई कसैको पीडाले छुँदैन। तपाईले एउटा सानो बच्चा बाटोमा माग्दै गरेको देख्दा, 5 वर्ष 6 वर्षको बच्चा माग्दै गरेको देख्दा तपाईँ हाम्रो मनमा ठ्याक्कै आफ्नो सन्तानको अनुहार उसको अनुहारमा आउनुपर्छ। तपाईँ झस्किनुपर्छ, नियतिले मेरो सन्तानलाई पनि यस्तै सडकमा पुर्याइदियो र माग्दै गर्यो भने भगवान् मैले के गर्नुपर्छ होला त्यस बेला? यो बच्चाले किन माग्दैछ तर हामी त्यो भन्दैनौँ। अहिले हामी भन्छौँ कि गरी खानुपर्छ, गरी खान नसकेको मुर्दार भनेर गाली गर्छौँ। 5 वर्षको बच्चाले के काम गर्छ होला, अथवा 7 वर्ष अथवा 10 वर्षको बच्चाले के काम गर्छ होला? तपाईँ हामी यो भुल्छौँ कि तपाईँको 10 वर्षको बच्चालाई घरमा चम्चाले तपाईँ आफै भात खुवाइरहनु भएको हुन्छ। यसरी हामी मानवबाट पशुतर्फ उन्मुख बनिराखेका छौँ। त्यसो त अनुशासनका कुरा, कर्तव्यका कुरा अथवा मानवीयताका कुरा गर्ने भने तपाईँ हामी धेरै निखारिएका छौँ, सिद्धिएका छौँ। निखारिएको अर्थमा तपाईँ हामी बडो बलियो भएको होइन, सिद्धिएको अर्थमा हामीसँग खालीपन छ। तपाईँ याद गर्नुहोस्, बडो विचित्र लाग्छ कहिलेकाहीँ तपाईँ रिटायर भएर बसिरहनु भएको छ भने तपाईँले कति मान्छेलाई हप्काउनु भयो होला, तँ भन्नुभयो होला, तिमी भन्नुभयो होला। तपाईँको कार्यालयमा गार्ड बस्दै गरेको एउटा मान्छेलाई तपाईँ भनेर तपाईँले कहिले पनि सम्बोधन गर्नु भएन र आज पनि कसैले गर्दैनन्। तर घरमा तपाईँले आफ्नो सानो बाबुलाई, सानो नानीलाई तिमी भन्नुहुन्छ, माया गर्नुहुन्छ, अझ आजभोलि त तपाईँ भनेर बोलाउनुहुन्छ। यसको अर्थ सानो मान्छेलाई राम्रा कुरा सिकाउने, सानो मान्छेलाई प्रेम गर्ने, सानो मान्छेलाई सुमसुमाउने र उसलाई पनि सभ्य बनाउने भन्ने हो नि त। घरको तपाईँको 5 वर्ष 7 वर्ष 10 वर्षको बच्चालाई तपाईँ भन्नुहुन्छ, माया गर्नुहुन्छ, काखमा राख्नुहुन्छ, सुमसुमाउनुहुन्छ को अर्थ के हो? ऊ सानो छ, उसमा अज्ञानता छ, उसलाई माया चाहिन्छ। तपाईँले त्यहीँनिर 25 वर्षको छोरालाई त्यसो गर्नुहुन्न। तपाईँ हामीले यो बुझ्दैनौँ कि सानो मान्छेलाई प्रेम चाहिन्छ। आफ्नो कार्यालयमा गार्ड बस्दै गरेको, आफ्नो कार्यालयको सरसफाइ गर्दै गरेको ऊ बौद्धिकताका हिसाबले, पदका हिसाबले, शिक्षाका हिसाबले ऊ सानो मान्छे हो। उसलाई तँ भनेर बोलाउनु भन्दा तिमी भनेर प्रेमपूर्वक बोलाउँदा उसको मन खुसी हुन्छ र उसले गर्दै गरेको काममा 10 गुणा बढी थपिन्छ। यो हामी कहिले पनि सोच्दैनौँ। म हाकिम हुँ अथवा म मालिक हुँ अथवा म ऊभन्दा माथिको मान्छे हुँ, मैले उसलाई तपाईँ भन्नु हुँदैन, उसलाई प्रेमपूर्वक बोलाउनु हुँदैन। प्रेमपूर्वक बोलायो भने म सानो हुन्छु, मैले उसलाई हेप्नुपर्छ। हामीमा यो चिन्तन छ। अब फेरि गजब कुरा अर्को के छ भने तपाईँ अलिकति चौडा हुनुभयो, तपाईँको मन मस्तिष्कमा अलिकति मायाका कुराहरू प्रकट गर्न थाल्नुभयो अथवा तपाईँ अलि मायालु बन्न थाल्नुभयो र तपाईँले आफ्ना कार्यालय अथवा आफ्नो घरमा काम गर्नेहरूलाई प्रेमपूर्वक बोलाउन थाल्नुभयो, माया गर्नुभयो, तिमी भन्नुभयो, तपाईँ भन्नुभयो। भोलिदेखि उसले टेर्दैन तपाईँलाई, भोलिदेखि उसले तपाईँलाई ललकार्न थाल्छ। भोलि तपाईँ हेर बाबु यहाँनिर यसो सफा गरिदिनु न भाइ, अथवा यहाँनिर सफा गरिदिनुहोस् न दाइ, अथवा यो गेट यति बेला यो गेटमा तालचा लगाइदिनुहोस् न भन्नुभयो भने अब उसले भोलि तपाईँले भने भन्दा ठिक विपरीत गर्न थाल्छ। कारण साउ अथवा मेरो हाकिम अथवा मेरो मालिक मसँग डराउँदैछ, म ऊभन्दा ठुलो हुँदैछु, यो सोच्छ। अब यी दुईवटा दृष्टान्त दिइरहँदा तपाईँ हामीले सोच्नुपर्ने कुरा हाम्रो समाज कता जाँदैछ, हाम्रो चिन्तन कता जाँदैछ, हामी कस्ता छौँ, हामी के छौँ, हामी कस्ता मनुवा हुँदैछौँ, यो कुरा हो। यी कुरा गरिरहँदा मलाई जापानको फेरि एउटा दृष्टान्त दिन मन लाग्यो। राम्रा कुरा जैतैका दिने हो। यो फेरि एकपटक जापान गएर आएको ठुल्ठुलो कुरा गर्छ नभन्नु होला। यो दृष्टान्तमा भन्न जरुरी पनि छैन, तर दृष्टान्त दिने कुरा, देखेका कुरा, बडो गजबका कुरा। जापानमा हामी कहाँ जस्तै पिउन त पक्कै हुन्छन्, गेट लाउने मान्छे हुन्छ, बडार कुडार गर्ने मान्छे हुन्छ, हाकिम पनि त्यहाँ हुँदा रहेछन्, हाकिम पनि छन्। तर सबैको सबैले सम्मान गर्छन्। पिउनलाई देख्दा हाकिम पनि निहुरेर उसलाई सम्मान गर्ने, पिउनले पनि उसलाई सम्मान गर्ने। यतिसम्म कि एउटा हाम्रो सँगैको बैठकमा
अग्नि नियन्त्रण कार्यालयका पियुन त उनी आएर बैठकमै बडो गजबले पहिला कुर्सी उनीले कुर्सीको जुओ गरिदिए, मिलाइदिए। पछि बैठकमा बसेर हाकिमलाई उनी सुझाउँदैथे, यसो गरेर राम्रो हुन्छ नि उसो। अनि हाकिम पनि धमाधम उनीलाई नै प्राथमिकतामा राखेर कसो गर्ने रे भनेर सोध्दै थिए। हामी कहाँ एउटा हाकिमले आफ्नो पियुनलाई त्यसै गरेर सोधोस् त, भोलिदेखि पियुन हाकिम, हाकिम पियुन हुन्छ। यो चिन्तन भनेको त हामी बिग्रिएको चिन्तन रहेछ नि, हामी जन्मसिद्ध हामीमा विकार रहेछ नि त भन्ने हो नि। हामी मनुवा भएनौँ, हामी मान्छे भएनौँ भन्ने हो नि त। यसरी हामी बिग्रिएका छौँ। हामी शुद्ध हुनका लागि, राम्रो हुनका लागि धेरै कुराको विचार गर्नुपर्छ। अरूलाई, मान्छेलाई सम्मान गर्दा आफ्नो अपमान हुन्छ भन्ने सोचै राख्ने होइन। कम्तीमा अरूलाई सम्मान गर्दा उसले आफूलाई अपमान गर्छ भने उसकै कमजोरी हो, उसकै कमजोरी हो। तपाईँलाई मेरो आफ्नो दृष्टान्त दिउँ। इमेज च्यानलमै भित्र छिर्दा म इमेज च्यानलको गेटमा बस्ने मेरा अग्रज हुनुहुन्छ, सबै मेरा दाईहरू हुनुहुन्छ। म उहाँहरूलाई नभुली दाई नमस्ते, दाई नमस्ते, दाई नमस्ते भन्दै हिँड्छु। मलाई कहिले लागेन कि उहाँहरू कुनै दिन नमस्ते नफर्काउँदा पनि मलाई त्यो चिन्ता लागेन, नमस्ते फर्काउँदा पनि कुनै मलाई त्यो बडप्पन भएन, अथवा उहाँहरूले नमस्कार गर्दा नि म ठुलो भइन। मेरो होचाको कद त्यही नै हो, मेरो पद त्यही नै हो, मेरो कर्म त्यही नै हो, मेरो ठाउँ त्यही नै हो। र फेरि अर्को कुरा, तपाईँ नामी हुनुभयो, संसारको साह्रै नामी हुनुभयो, तपाईँ पैसाले पनि भरिपूर्ण हुनुभयो, हुने चाहिँ के हो? मैले अस्ति नै कुनै दिन एउटा मजदुरी गर्दै गरेका एकजनाको उदाहरण दिएको थिएँ। उहाँले भनेका कुरा सम्झिन्छु, उहाँको अनुहार सम्झिन्छु, नाम मैले भुलेँ। उहाँले भन्नुभएको थियो, दिनभरि म माटो ढल खन्ने काम गर्छु, ज्यामी हुँ, म काम गर्छु, मजदुर हुँ। यो मुलुकका प्रधानमन्त्रीले के गरे कसो गरे मलाई केही थाहा छैन, म भोट चाहिँ दिन्छु। मैले भर्खरै छोराको बिहे गरेँ, मैले गाउँमा भोज खुवाएँ, अब सहरमा चिनी जाने कि अलिक ठुला मान्छेलाई भोज खुवाउनु छ ठाकुर बाबु। कस्तो गर्वको कुरा। र उहाँले गजबले अर्को कुरा भन्नुभयो, प्रधानमन्त्रीले पनि त त्यो सेतै चामलको भात खाने त होला नि, होइन? मैले पनि भात खान्छु, यति हो। प्रधानमन्त्रीले अलि नरम मसिना चामलको भात खान्छन्, म मोटा चामलको भात खान्छु। सत्य कुरा त ठाकुर बाबु, प्रधानमन्त्री पनि टोयलेट जान्छन्, म पनि टोयलेट जान्छु। म दाबीका साथ भन्छु, यो मुलुकको प्रधानमन्त्री भन्दा म धेरै खुसी छु, धेरै आनन्दित छु। कारण मलाई कसैलाई लुट्नु छैन, कानुन बङ्गाएर मैले ब्रह्म लुट गर्नु छैन, कार्यकर्तालाई भरण पोषण गर्नु छैन, नागरिकलाई दुःख दिनु छैन। मेरो त भएको एउटा छोराछोरी हुन्, उनीहरूको भविष्य बनाइदिनु, उनीहरूको बिहे गरिदिइसकेँ। कसैको कुभलो चिताउनु छैन। मलाई ठेकदारले काम गर भन्छ, ठेकका काम गर्छु। मलाई उसले पैसा दियो भने खुसी हुन्छु, दिएन भने दुःख लाग्छ। म धेरै खुसी छु। र अहिलेसम्म 2 छाक खाना पुगेकै छ। पाखुरा फलाम जस्ता बनेका छन्। मजा छ जिन्दगी। मनको कुरा हो। तपाईँ याद गर्नुहोस्, प्रधानमन्त्री अथवा यो मुलुकको अर्को कुनै नामी मान्छे उसलाई लाग्यो कि म यो मुलुकको ठुलो नामी मान्छे हुँ, उसलाई लाग्नु भिन्न कुरा हो। मैले अहिले भर्खरै उदाहरण दिएको एकजना जो मजदुर हुनुहुन्छ, उहाँलाई लाग्नु ऊ नामी हो अथवा फामी हो अथवा के हो, उसलाई के टाउको दुखाइ, ऊ हिँड्दैछ, ऊ नामी होला। यो कुरा सापेक्ष र निरपेक्ष कुरा हो, र भ्रम र भ्रान्तिको कुरा पनि हो। मेरा थुप्रै केही साथीहरू हुनुहुन्छ, उहाँहरू यस्तो तँलाई चिन्छन्, सुन्छन्, मान्छेले के गर्छन्, कसो गर्छन्, के त अलिकति आफ्नो एउटा बनाउनु पर्छ नि। सुनेर के भयो, केही अर्थै छैन। मैले गरेको कर्म एकछिनका लागि, मैले जुन कर्म गर्दैछु त्यो राम्रो हुनु पर्यो। म सुनेर म नामी हुनुको लागि रेडियोमा बोलेकै होइन, काम गरेकै होइन। यो त भोलि छोड्न सकिन्छ। भोलि छोडेपछि मैले दिएका कुराहरू राम्रा हुन् भने मात्रै त्यसले समाजलाई प्रभाव पार्ने हो, मेरो नामका लागि पक्कै पनि होइन। यसकारण तपाईँ हामी जो कोही पनि म ठुलो भएँ भनेर अब त्यो मान्छेसँग छोइ छिटो गर्नु गलत हो। तपाईँलाई भोलि त्यही मान्छे मलामी चाहिन्छ जो मान्छेसँग छोइ छिटो गर्दै हुनुहुन्छ। तपाईँ समृद्ध मान्छेहरू भन्नुहुन्छ नि, मसँग 2टा पजेरो छ, उसँग 2टा पजेरो छ, हाम्रो लेभल मिल्छ।
मसँग 5 लाख भाडा उठ्ने घर छ, उसँग नि 5 लाख भाडा उठ्ने घर छ, लेभल मिल्छ। राति रक्सी खानु उसैसँग पर्छ र उसैसँग बोल्नुपर्छ। यो सोच्नुहुन्छ तपाईँ त बाँच्नुन्जेलको लागि आत्मरति र आत्मभ्रान्तिका लागि हो त्यो मान्छे। तपाईँले आर्यघाट पुर्याउनका लागि त्यो मान्छे सहयोगी हुनै सक्दैन। तपाईँको मृत्युपछि तपाईँले आर्यघाट लैरहँदा त्यही गरिब जसलाई तपाईँले छोई छिटो गर्दै हुनुहुन्थ्यो उसले काँध थापेर जलाउँदै गरेको हुन्छ र तपाईँसँग हिजो जाँड खाँदै गरेको मान्छे आज पनि जाँड खाइराखेको हुन्छ र भन्दै हुन्छ कि छिटै मर्यो भनेर। अब तपाईँका विगतका कमजोरीहरूले केलाउन थाल्छ रक्सीको चुस्कीसँगै। धनको उन्माद यस्तो हो मित्र, मनको शालीनता त्यो हो जसले तपाईँले हिजो छोई छिटो गर्ने व्यक्ति जसले तपाईँलाई काँध थापेर आर्यघाट पुर्याउँछ र तपाईँको अन्त्येष्टिमा उसले 2 थोपा आँसु झार्छ अथवा तपाईँलाई जहाँसुकै पुर्याउँछ, तपाईँको जिन्दगीको अन्त्येष्टि गरिदिन्छ। आर्यघाट हिन्दूहरूलाई मात्र लाने, अरू तपाईँका दाह संस्कारका जे प्रक्रियाहरू छन् त्यहाँ पुर्याउँछ त्यो मान्छे। यसकारण ठुलो सानो म धनी तू गरिब यी बेकार र वाहियातका कुरा हुन्। पैसा हामीलाई किन महत्त्व भयो? राज्य संयन्त्रको अकर्मण्यता र नेपाली राजनीतिको अत्यन्तै घिनलाग्दो चरित्र र अकर्मण्यताका कारण हामीलाई पैसा चाहिएको। यदि यो मुलुकको कानुन भिन्न हुन्थ्यो भने पैसा भन्ने चिज तपाईँ हामी देशका लागि कमाउँथ्यौँ, देश निर्माणका लागि कमाउँथ्यौँ, जिन्दगी चलाउनका लागि कमाउँथ्यौँ, बाँचेर देशलाई केही गर्नका लागि कमाउँथ्यौँ। अहिले बाँचेर देशका लागि होइन आफ्ना लागि देश सिद्ध्याएर कमाउने प्रयत्न गरेका छौँ। त्यो मैले नपाएर मैले देश लुटिन होला, पाउनेले देश लुटिराखेको छ र उसलाई लाग्छ यो देश लुटौँ, यो देशका नागरिक लुटौँ, पैसा बरु माटोमा गाडौँ तर अरू बाँच्ने होइन, म मात्रै धनी हुने हो। यो कानुनको विकारका कारण, गतिलो कानुन नभएका कारण फेरि पनि तपाईका आधारभूत आवश्यकता राज्यले परिपूर्ति गर्छ र तपाईलाई काम दिन्छ र राज्यले तपाईबाट तपाईलाई बाँच्न पुग्ने पैसा मात्रै छोडिदिन्छ र अरू कर लिदिन्छ भने तपाई पैसा किन जम्मा गर्नुहुन्छ? तपाईका पिताजीलाई रोग लाग्यो, उपचार गर्नु छ, उपचारका लागि तपाईले घर खेत बेच्नु पर्दैन, राज्यले उपचार गरिदिन्छ, तपाई पैसा किन जो गर्नुहुन्छ? हामी कहाँ यो भएन नि त र हुँदैन पनि। तपाई हाम्रो त्यो चोलामा त हुँदैन नै। जसले जस्तो सुकै गफ गरोस्, जुन जुन मान्छेहरूको नाम लियोस् त्यसबाट आशा गरौँ भन्नुहोस्, यो असम्भव कुरा हो। हिजो मात्रै केही विद्यार्थी संगठनका साथीहरू नेतृत्वकर्ताहरूसँग भेट भयो। उनीहरूसँग एकछिन रस्साकसी भयो। रस्साकसीका बीचमा उनीहरूले स्वीकार्नुभयो, हो तपाईँले भने ठिक छ भन्नुभयो र उहाँहरूको त्यहीँनिर एउटा मिटिङ हुने भयो। आज हिजै साँझ मिटिङ र एकजना साथीले एउटा सङ्गठनको नेतृत्वकर्ताले मिटिङ होटलमा डाक्नुभयो। हिँड्ने बेला मैले मित्र तपाईँहरूको सङ्गठनको कार्यालय छैन भनेर सोधेँ। ल तपाईँलाई थाहा छैन त्यत्रो कार्यालय छ हाम्रो? अचम्मको मान्छे तपाईँलाई थाहा नहुने? मलाई त थाहा छैन त। तपाईँको पार्टी कार्यालय हुन्थ्यो भने आज साँझको बैठक किन तपाईँले होटलमा बोलाएको? त्यहीँनिर उहाँले यसरी झुट बोलिदिनु भयो। अर्को साथीलाई दोष दिनुभयो। मिटिङको आयोजना गर्दादेखि, होटलको नाम भन्दादेखि, होटलमा बसौँ भन्दादेखि सबै त्यसको साक्षी म छु। उहाँले हेर्नु न, पल फल्नुले टेरेन र मानेन, उसले होटलै चाहिन्छ भने त्यही भएर त्यहाँ भन्नु। अनि त्यहीँ अर्को साथीले होइन होटलमा त नगरौँ, उसमै गरौँ भनेको भन्न थाल्नु। होइन होटलमै हेर्नुहोस्, बैठक किन होटलमा गर्ने, किन रेस्टुराँमा गर्ने? यो चिन्तन युवाहरूमा आउँदैन भने देश विकास हुन्छ भन्ने कल्पना गर्नु मिथ्या हो। एउटा सानो उदाहरण हेर्नुहोस्, यति झिनो उदाहरण हो। त्यो होटलमा गएर युवा साथीहरूलाई रक्सी खानै पर्यो, त्यो त एउटा गहना भयो। मासु चपाउनै पर्यो, त्यो खाइएन भने फेरि कहाँबाट नेता भइनु? अलिकति हो हल्ला गर्नै पर्यो नेता हुनुको
जो छ। अनि बिल तिर्ने बेला कम्तीमा 15-20 हजार पक्कै हुन्छ, तिर्नु पर्यो। त्यो बिल तिरिन भने म फल्नो पार्टीको, फल्नो सङ्गठनको, फल्नो मान्छे भनेर परिचय दिएर बिल बाँकी छोड्नु पर्यो। नैतिकता भएपछि तिर्ने हो, कतैबाट के गरेर पैसा जुवाड गरेर, नभए नतिर्ने हो। त्यही मान्छे हुन्छ यो मुलुकको गृहमन्त्री, त्यही मान्छे हुन्छ यो मुलुकको प्रधानमन्त्री। उसलाई लागेको बानी उसले कसरी छुटाउन सक्छ? छन् यो मुलुकमा काम नगर्ने मान्छे छँदै छैनन् भन्न मिल्दैन। छन्, केही मान्छेहरू छन् राम्रा मान्छेहरू, तर ती मान्छेहरूले हार खान्छन्। मैले हिजो धुर्मुसजीको नामले बडो विचित्र छ। नबौलाइसम्म राम्रा काम हुँदैनन्। हरेक काममा तपाईँ बौलाउनुपर्छ। बौलाउनुको अर्थ एकोरो हुनुपर्छ काममा। एक किसिमले तपाईँ बौलाउने नै हो। धुर्मुसजी बौलाउनु भएको छ। तर त्यही धुर्मुसलाई एउटा एकीकृत बस्ती बनाउँदा त्यहाँ वनमुद्दा लाग्यो, काठमाडौँबाट मान्छे कुट्न गए, सिडिओले अनेक गर्यो, साथमा गएका सेनाहरूलाई फिर्ता गरी अनेक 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 कुरा गर्दै जाँदा धुर्मुसको आँखाबाट आँसु आए। यसको अन्त्य कसले गर्ने? उपाय कहीँ छैन। राजनीतिक दलका नेता कार्यकर्तासँग भेटेर यस्तो गर्नुभएछ तपाईँले, त्यही त हामीलाई पनि त्यस्तै गरे नि, उहाँहरू त्यसै भन्नुहुन्छ। यो मुलुकमा उटपट्याङ गर्ने मान्छे र उटपट्याङ गर्ने शक्ति कहाँ छन् र कुन? तपाईँ हामीले अहिलेसम्म भेउ पाउन सकेका छैनौँ, अहिलेसम्म पत्तो पाउन सकेका छैनौँ। यसकारण देश बन्छ भन्ने ती झिना किरणहरू पनि देख्न मुस्किल छ। आत्मरतिका लागि, बाँच्नका लागि देश बन्छ भन्नु सही कुरा हो। गजब, यो धेरै पटक भनिरहनु राम्रो होइन, त्यही पनि भनौँ। यस बढी जो सतहमा देखिन्छ उसकै बढी आलोचना हुने त हुने। आवश्यक छैन हटाउने, आवश्यक अझ बढी छ थप्ने हो नि त। ट्राफिकको कुरा गर्दैछु म। बाटोमा यसो हिँड्दै गयो, 3 जना मान्छे बोक्दै गरेको मान्छेलाई चिट काटिरहेको हुन्छ। अलिपलतिर गयो, 3 जना मान्छे बोक्दै गरेका 4वटा मोटरसाइकल गुइयो गुडिरहेको हुन्छन्। त्यहीँनिर अर्को ट्राफिक हुन्छ, चुपचाप उभिएको हुन्छ। लैनचौरको चोकमा ट्राफिकको कानुन बौलाएको छ, 3 जना बोकेका मान्छेलाई चिट काटेर पठाउँदैछ। तपाईँ अब रानी पोखरीनिर जानुहोस्, जमलनिर जानुहोस्, त्यहाँनिरको ट्राफिकको कानुन सुतेको छ। ट्राफिककै अगाडि 3 जना मान्छे बोकेको मोटरसाइकल घुइकिएको छ। अब मान्छेलाई अर्को 1जना मान्छे अथवा अर्को 1जना मान्छे बोकेर हिँड्दै गरेको मोटरसाइकललाई के लाग्छ नि, यो नाकाबन्दीको बेला अझै पनि 3 जना मान्छे बोक्न पाइँदो रहेछ, ठिकै छ। अब बिचरा ऊ अलिपर कसैले लिफ्ट माग्छ अथवा अलिपर अर्को आफ्नो कोही भेटिन्छ, उसले पनि 3 जना बोक्छ। अनि त्यही सोझो बबुरो अलिपर जाँदा ट्राफिकले ओइ किन 3 जना बोकी, सुन्या छैनस् मेरो नियम? उहिलेदेखि भन्या छ त अब 3 जना बोक्नु पाइँदैन भनेर, किन बोक्या? अब चिट काट्छ। अनि त्यसपछि राज्यका संयन्त्रप्रति अथवा ट्राफिकप्रति त्यो मान्छेको धारणा यति विकृत बन्छ कि कुरै नगर्नुहोस्। रानी पोखरीनिर अघि जमलनिर 3 जना बोकेका 2-3वटा मोटरसाइकल त गुडिरहेको थिए, उसलाई कारबाही गरेन। मैले त्यही देखेर मैले त्रिचन्द्र अगाडि आएर अर्को मान्छे थपेँ, मलाई कारबाही भयो। कस्तो कानुन? तर ट्राफिकले सुन्नेवाला छैन, चिट काटिदिन्छ, कारण उसलाई कमिसन आउँछ। यो कानुन हुनु भने यसलाई हामीले यो एउटा उदाहरण हेर्नुहोस्, यो उदाहरण हो। यस्तै ढङ्गको यो बेढङ्गी र निन्द्रा लाग्दा सुत्ने, निन्द्रा नलाग्दा पैसा कमाउनु पर्दा, कमिसन खान पर्दा उठ्ने र कानुनको भूत जगाउने, अनि देश कसरी बन्छ? यसकारण यो देश बन्नका लागि धेरै चिजहरू चाहिन्छन्। हामी बार बार नागरिकको खबरदारी जस्तो महत्त्वपूर्ण खबरदारी अर्को केही पनि छैन। राजेन्द्र केशरी पाण्डेले भनेको सम्झना हुन्छ, फ्रान्सको आन्दोलनमा मान्छेले खुकुरी हानेर नेताको घाँटी छिनेपछि अनि नागरिकको शक्ति सतहमा आएको कुरा। त्यो दिन आउन सक्छ, अति भएपछि त्यस्ता दिनहरू आउन सक्छन्। हेर्नुहोस्, हामी धेरै गरिब छौँ, विचारमा पनि गरिब छौँ। यसकारण हामीलाई हाम्रा नेताहरू भारत गएर यो देश बुझाउन लाग्दा पनि हामीलाई हाई सन्चो हुन्छ। हाम्रा नेताहरू बिहारतिर गएर मुलुकमा आन्दोलन गर्न खोज्दा पनि हाम्रा अधिकारका लागि आन्दोलन गरेको भन्ठान्छौँ। यी अनेक कुराहरू छन्।
अहिले मधेस तराईमा एमाले काङ्ग्रेस माओवादीका नेताहरूलाई छिर्न नदिने भनेर मधेसवादी दलहरूले भने हामीले लोकतन्त्रमा पनि यस्तो भनिरहेको छौँ। तर सिकाएको त यिनै एमाले काङ्ग्रेस माओवादीले हो नि त। माओवादीको सम्झना गर्नुहोस्, जनयुद्धका नाममा कुनै पनि काङ्ग्रेस एमाले र अन्य पार्टीका नेता कार्यकर्तालाई गाउँमा बस्नै दिएनन् र उनीहरूले गणतन्त्रको सपना देखे, मान्छे मारे। बेला बखतका आन्दोलनमा जहाँ जसको शक्ति छ त्यहीँनिर एमाले काङ्ग्रेसलाई निषेध गर्यो, माओवादीलाई निषेध गर्यो, काङ्ग्रेसले एमाले माओवादीलाई निषेध गर्यो। यही सिक्या त हुन् अहिलेका मधेसवादी दलहरूले। यसकारण अब देश के गरेर बन्छ भन्ने कुरा तपाईँ हाम्रो खबरदारी र तपाईँ हाम्रो विचार र चिन्तनको शुद्धिकरणले मात्रै देश बढ्न सक्छ। त्यसका लागि तपाईँ हामी काम गर्न लज्जा बोध गर्नु भएन। केही दिन अघि गाउँ गएर फर्किएको गाउँमा यस्तो सुन्दर शान्त ठाउँ छोडेर गइएको छ। बडो दुःख छ राजधानीमा। बिहान 5 बजी त उठ्नै पर्छ म जाई खान, 2 बजी पछि 3 बजी मैले दैनिक बिहानको भात 3 बजी खान्छु। शरीर बिग्रेर खत्तम भयो। अब बढी 5-7 वर्ष गर्नु पर्ला गरिदियो भने पनि, नाइ भने त यहीँ आएर 4वटा बाख्रा, एउटा दुनो भैँसी, बारीमा हरियो सागपात र केही थान कुखुराहरू पालेर बडो आनन्दको जिन्दगी बिताउनु पर्छ कि क्या हो भनेको। बामा रन्किनु भयो, ठुक्क तँलाई पढाएर काठमाडौँमा राखेको, अब आएर साग रोप्छु पो भन्छ भन्नुभयो। त्यसपछि राजधानीबाट 2-3 जना साथीहरूले फोन म त यतै बस्ने भएँ, यस्तो यस्तो गरिदियो। लौ न के भएको तपाईँ जस्तो मान्छे पनि ये भगवान। लो गाउँमै पनि साथीहरूलाई हेर्नुहोस्, अब त म यतै यसो यहाँको बेचौँ भनेको नबेच्ने पो भएँ, म त यतै बस्नु पर्ला जस्तो लाग्यो। घरमा कुरो मिल्ने भने त म त भोलिदेखि यतै बस्ने, साँच्चै फर्किँदैन। यस्तो आनन्द। सबले गाली गरेर यो मन मस्तिष्कमा हेर्नुहोस् ठुलै हुने, तपाईँभित्र खोक्रिनुहोस्, तपाईँ ठुलो हुनुहोस्, मभन्दा ठुलो कोही छैन भन्ने तपाईँमा भ्रम नभएसम्म तपाईँ बाँच्न सक्नुहुन्न, हामी बाँच्न सक्दैनौँ। हाम्रो स्थिति यस्तो छ, यही स्थितिलाई नचिरेसम्म देश बन्दैन। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। आज हामीले तपाईँ श्रोता मित्रका आवाजलाई समेट्न सकेनौँ, तपाईँका फोन लिन सकेनौँ। यो कार्यक्रम विशेष गरी नागरिक खबरदारीको अभियान हो। यसमा हामीले बोल्दा पनि तपाईँको आवाज बोल्यौँ भन्ठानेर, तपाईँको आवाज बोल्यौँ भन्ठानेर बोलिराखेका हुन्छौँ र बोल्ने प्रयत्न गरिराखेका हुन्छौँ। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी सुजन गुरुङका साथमा ठाकुर बेलबाची बिदा हुन्छु। नमस्कार।